Subscribe to channel and press the bell icon for the latest updates. नमस्कार मित्रहरु, फेरि पनि स्वागत छ एसयुआर नेपाली युट्युब च्यानलमा। म पुष्कर ओलीको तर्फबाट साथीहरु, आज पनि म एउटा स्पेशल क्लास लिएर आइसकेको छु। तपाईहरुले यहाँनिर देखिसक्नु भएको छ थम्बनेलमा के स्पेशल क्लास भनेर। साथीहरु, च्याप्टर एडभान्स बुक च्याप्टर 43 को छङ्बुमा हेर्नुभयो भने एउटा महत्त्वपूर्ण हाम्रो यहाँनिर एउटा पार्ट छ, एउटा जानकारी छ। त्यसैले म महत्त्वपूर्ण भएको कारणले चाहिँ तपाईँहरूलाई क्वेसन सहित म सबैभन्दा पहिला नेपालीमा व्याख्यान गर्नेछु। त्यस्तै गरी लास्टमा चाहिँ तपाईँहरूलाई क्वेसन कस्तो खालको आउँछन् भन्ने पनि म तपाईँहरूलाई यो च्याप्टरबाट तपाईँहरूलाई देखाउनेछु। साथीहरू, सुरु गर्नुभन्दा पहिला साथीहरू, यस युआर नेपाली युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला। साथीहरू, जाउँ विषयवस्तुतर्फ। पहिला छङ्गो, यो छङ्गोको चाहिँ हामीहरूले यस के को बारेमा कुरा गरेछ, यसलाई विस्तृत रूपमा हामीले पढ्नेछौँ र लास्टमा हामीले क्वेसनहरू हेर्नेछौँ, सल्भ गर्नेछौँ। यहाँनिर हेर्नु होला, छङ्गोमा खनसल हेन्जाङ वे, खनसल हेन्जाङ वे छुङजाङ फी भनेको चाहिँ निर्माण स्थलको ठुला उपकरण अथवा भारी उपकरण भन्ने पनि बुझिन्छ, ठुला उपकरण है त। कन्सल के त निर्माण स्थलको चाहिँ ठुला उपकरण। अब यहाँनिर हामीहरूले के यहाँ के रहेछन् त त्यो ठुला उपकरणहरू हामीहरूले हेर्नेछौँ। यहाँनिर हेर्नु होला, छिगेछा, छिगेछा भनेको चाहिँ के हो त साथीहरू, फोर क्लिप है, फोर क्लिप्ड हो। त्यस्तै गरी अब यसको व्याख्या गरिदिएको छ यहाँनिर, छिमुल सितको वी आरेरो, छिमुल सितको वी आरेरो उम्जिग्यस छिमुल नारम्निदा भनेर भन्यो। छिगेछा भनेको चाहिँ फोर क्लिप हो, फोर क्लिपले के गर्छ, सामान लोड गरेर है, छिमुल सितको सामान लोड गरेर वी आरेरो तल माथि है, माथि तल गरेर वी माथि आरे तल माथि तल गरेर उम्जिग्यस भनेको चाहिँ सामानलाई ओसार पसार गरेर के गर्छ त, छिमुल नारम्निदा के गर्छ, सामानलाई ओसार पसार उम्जिगिदा भनेको चाहिँ हलचल गर्नु भन्ने पनि बुझिन्छ। हामीहरूले एकतर्फी रूपमा बुझ्दाखेरि चाहिँ हामीहरूले यसलाई सर र बुझ्दाखेरि चाहिँ सामान लोड गरेर त माथि अनि तल है वे आरे उम्जिग्यस हल्लाउँदै चल्याउँदै के गर्छ त, सामानलाई ओसार पसार गर्छ भन्ने हामीहरूले चाहिँ बुझ्छौँ। फोर क्लिप भन्न बित्तिकै हामीहरूले सामान लोड गरेर माथि तल तल अनि तल माथि गरेर चाहिँ सामानलाई ओसार पसार गर्छ भनेर यसरी हामीले ठ्याक्क दिमागमा राख्यो भने यो एकदमै महत्त्वपूर्ण छ। अब त्यस्तै गरी हामीहरूले हेर्नेछौँ, क्रेन अनि खिजुङ्गी भनेको चाहिँ क्रेन हो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ काठमाडौँमा तपाईँहरूले क्रेन भन्ने चाहिँ एउटा ठुला ठुला बिल्डिङ, यो ठुला ठुला बिल्डिङहरू चाहिँ हामीहरूले बनाउँदाखेरि देख्न सक्छौँ बाहिर साइडहरूमा यसलाई यो प्रयोग गरिन्छ, एकदमै लाभ हुन्छ तपाईँहरूले। यसको दुईवटा मिनिङ छ, खुरेन भनेर अब हामीले नर्मली क्रेन बुझिन्छ होइन, खुरेन भनेर त्यो सम्झिहाल्नु नि भयो तपाईँहरूले। खिचुङ्गी भनेको पनि के हो त, क्रेन है, खिचुङ्गी भनेको चाहिँ क्रेन हो। अब यसले गर्ने काम के हो भने साथीहरू, मुलगन उल है, मुलगन उन, मुलगन उन, मुलगन उल थुर अ ओल्य ओल्य आरे वी ना सुफेङ उरो इदुङ सिक्किम निदा भनेर भन्यो। अब यहाँ चाहिँ के भन्यो भने, मुलगन उल, मुलगन उल है, मुगौन सरी है, मैले मुलगन भनेछु यसमा, मुग उन भनेको चाहिँ गरुङ हो, के गरुङ हो। मुलगन उल भनेको सामानलाई, फेरि एउटै एउटै जस्तो छ कि, यहाँ तपाईँहरूले अब झुक्किन सक्नुहुन्छ। मुलगन उल सामानलाई, मुगौन गरुङ्गो, थुर भनेको चाहिँ उठाएर है, थुर उठाएर, ओल्य चढाएर है, उठाएर ओल्य चढाएर उठाएर भन्ने पनि बुझिन्छ। आरे वी भनेको चाहिँ तल माथि, तल माथि ना अथवा होइन, तल माथि अथवा सुफ्याङ उरो, सुफ्याङ उरो भनेको चाहिँ तेर्सो रूपले के, इदुङ सिक्किप निदा भनेर भन्यो, इदुङ सुफिम सिक्किप निदा भनेर भन्यो, सार्ने काम गर्दछ। स्थिर रूपमा चाहिँ के हो त, तेर्सो रूपमा
सार्ने काम गर्दछ भनेर भने गुरुङ्गो सामान उठाएर होइन गुरुङ्गो सामानलाई उठाएर तलमाथि है तलमाथि अथवा तेर्सो भनेको के त स्थिर रूपमा चाहिँ इदुङ सिप्सिमनिदा भनेको चाहिँ के गर्छ त सार्ने काम गर्छ भनेर यसरी भन्यो यो केले त क्रेनले है क्रेन खिचिङ खिचुङ्गी खिचुङ्गी भनेर तपाईँहरूले यसलाई सम्झिनु होला खिचुङ्गी है तपाईँहरूलाई सिमिलर मिनिङ पनि आयो भने तपाईँलाई क्रेनको ठ्याक्क सिमिलर मिनिङ खिचुङ्गी हो भनेर तपाईँले सम्झिनु होला अब यहाँनिर ह्वामुल छा अनि थोरक है थुरक भनेको चाहिँ ह्वामुल छा पनि भनिँदो रहेछ हामीहरूले जस्तै नर्मलमा ट्रक पनि भनिँदो रहेछ थुरक पनि भनिँदो रहेछ कोरियामा है ह्वामुल छा भनेको चाहिँ ट्रक हो यसलाई चाहिँ हामीहरूले ठ्याक्क अब यहाँ छा काटिदियौँ भने ह्वामुल भनेको चाहिँ के गर्ने त ढुमानी सामान अथवा ठुलो सामान भन्ने पनि बुझिन्छ है हामीहरूले ह्वामुल छा भनेको चाहिँ के हो त ट्रक हो ह्वामुल उल सिर अ नारुम निदा भनेर भने यो त झन् सजिलो होइन ढुवानी सामानलाई लोड गरेर के गर्छ त नारुम निदा ओसार पसार गर्दछ ह्वामुल छा र ट्रकले के गर्दो रहेछ त ह्वामुल उल सिल सिर नारुम निदा भनेको चाहिँ डुवानी सामानलाई के गरे त लोड गरेर के गर्दछ ओसार पसार गर्दछ भनेर भने यो तिनवटा के क्लियर हुनु भयो नि साथीहरू तपाईँहरूले नझुक्किनुहोला है अब हामीहरूले यहाँनिर हेऱ्यौँ भने खुल्छा के भनेर हामीहरूले के बुझिन्छ त एक्सभेटर भन्ने बुझिन्छ र गाउँतिर अथवा अब काठमाडौँभन्दा अन्यत्र ठाउँमा हामीहरूले जेसिबी भनेर पनि बुझिन्छ जेसिबी भनेको एउटा कम्पनीको नाम हो साथीहरू त्यसैले तपाईँहरूले एक्सकाभेटर भनेर चाहिँ बुझ्नुहोला यसलाई यसले के काम गर्छ खुल्छाकीले के काम गर्छ भनेर हामीहरूले बुझ्यौँ भने ताङ इना आम्सक तायुरुल फागना फानेन खतुल छरी हामनिदा भनेर भने जमिन अथवा आम्सक भनेको चाहिँ कडा तावी रुल भनेको चाहिँ चट्टानलाई फागना खन्ने अथवा है खन्ने वा फानेन भनेको चाहिँ के हो त खन्ने वा खनेको खनेर निकालिएको खसुल कुरालाई के गर्छ त छरी हामनिदा भनेर भने व्यवस्थापन गर्छ खुल्छाकीले जेसिबीले भनेर बुझ्न सक्नुहुन्छ भने जेसिबीले हो कि होइन तपाईँहरूले यसरी बुझ्नु होला जमिन वा कडा चट्टानलाई खन्ने खनी चट्टानलाई खनी खनेको कुरालाई के गर्छ त छरी हामनिदा व्यवस्थापन गर्छ यो केले त खुल्छाकीले है तपाईँहरूलाई म क्वेसन सोध्छु लास्टमा यो सबै जिगज्याग गरेर मिक्स गरेर सोध्छु तपाईँहरूले चाहिँ कतिको मिलाउनु हुँदो रहेछ म चाहिँ क्वेसनमा तपाईँहरूको त्यो क्वेसनमा मैले नेपालीमा बखिन गर्दिनँ है सबै यहीँ गरेछ त्यो क्वेसनमा हुन्छ तपाईँहरूले फुलडोजर बुलडोजर भनेको बुलडोजर नै हो फुलडोजर है फुलडोजर भनेको चाहिँ बुलडोजर हो हुलगुल मिल है हुलगुल है हुलगुल मिर ने अ ताङ उल थाछी घना छिम्यान उल खोरुगो फेङ फेङ हागे हामनिदा भनेर भन्यो माटो मिर यो हुल्क भनेको चाहिँ माटो माटोलाई मिर धकरेर नेन भनेको चाहिँ ढकली दिएर है ढकली दिएर मिल्दा भनेको चाहिँ ढकल्नु ढकल दिएर ताङुल भनेको चाहिँ जमिनलाई के गर्छ त थाचिगन खनेर अथवा खोर्सिएर चाहिँ के गर्छ त छिमेन उल भनेको चाहिँ सतहलाई के गर्छ त खोरुगो छानेर फेङ फेङ हागे हामनिदा भनेर समतल बनाउँछ अर्थात् सम्याउँछ भनेर भन्छ के केले त फुलडोजरले माटोलाई ठेल दिएर जमिनलाई खनेर सतहलाई चाहिँ के गर्छ त फेङफेङासम्म गराउँछ समतल बनाउँछ भनेर यसरी भन्यो फुलडोजरले है साथीहरू फुलडोजरले अब यहाँनिर हामीहरूले हेऱ्यौँ भने थुरेक थ भनेको चाहिँ ट्र्याक्टर हो ख्याङुङ्गी भनेको पनि हामीहरूले थुरेक त पनि भनिन्छ ख्याङुङ पनि भनेर भनिन्छ ख्याङुङ्गी भनेको सानो ट्र्याक्टर हुन्छ क्या त्यो गाउँतिर अहिले आजभोलि छ नि साथीहरू नेपालमा भर्खर आएको एउटा हातले भटट खन्ने ट्र्याक्टर त्यसलाई ख्याङुङ्गी भनिन्छ यसलाई नर्मल्ली ट्र्याक्टर नै भनिन्छ है थुरेक त ट्र्याक्टर भनेर बुझ्नु मुग उन छिम इना नोङखिगे रुल कुम्निदा भनेर भन्यो के गरुङ्गो सामानलाई वा है गरुङ्गो सामान अथवा नोङखिगे रुल भनेको चाहिँ कृषिको औजारलाई कुम्निदा भनेको चाहिँ के गर्छ त तान्छ अरे कृषिको दाम सामानलाई तान्छ अरे
मुगौन छिम इना नोङ खिगे रुल कुम निना भनेर भने गोरुङ सामान अथवा कृषिजन्य के त सामानलाई के गर्छ त कुम्निँदा तान्छ अरे केले थुरेक्तरले है थुरेक्तरले यसरी सम्झिनु होला तपाईँहरूले साथीहरू। त्यस्तै गरी अर्को हेरौँ थम्फु तरक भनेको चाहिँ के हो त टिप्पर नेपालको राजा रोडको राजा भनेर बुझ्नुहुन्छ नि तपाईँहरूले नेपालको थम्फु थुरक भनेको चाहिँ टिप्पर है नेपालको रोडको राजाले यसरी सम्झिनु होला थम्फु थुरक भन्दो रहेछ यसलाई। यसले चाहिँ के गर्छ भने छागाल मोरे सक्थान सुरगी तावी रुल नारुम निदा भनेर भन्यो नेपालको यो बाटोको राजा के साथीहरू है जस जोक गरेको साथीहरू। यो चाहिँ के हो त टिप्पर हो थम्फु थरक थम्फु टरकले चाहिँ के गर्ने रहेछ छागाल गिट्टी मोरे बालुवा सक्थान भनेको कोइला सुरेगी फोहर है ताउई आदि इत्यादि भन्ने बुझिन्छ ताउई रुल आदि इत्यादिलाई नारुम निदा भनेको के गर्छ त ओसार पसार गर्ने काम गर्दछ केले त थम्फु थुरकले है थुरकले फेरि होइन नि थुरकले अर्कै पढिसक्नुभयो तपाईँहरूले यो चाहिँ थम्फु थुरक अर्थात् के हो त के हो टिप्पर हो है टिप्पर त्यसैले तपाईँहरूले यसलाई सम्झिनु होला के गर्छ अरे टिप्परले छागाल मोरे सक्थान सुरेगी तावे रुल नारुम निदा गिटी बालुवा कोइला फोहोर आदि कुरालाई के गर्छ अरे ओसार पसार गर्दछ भनेर भन्यो। अब हामीहरूले यसमा पढ्नेछौँ खुरैद खुरैद भनेको चाहिँ ग्राइडर भन्ने हुन्छ एउटा यो चाहिँ तपाईँहरूले अलि नदेख्न सक्नुहुन्छ यो चाहिँ अलि फरक किसिमको हुन्छ यसले सम्माउने काम गर्छ मात्र यो गिट्टीहरू माटोलाई सम्माउने काम गर्छ यसको हामीहरूले यसको पनि व्याख्यान सुनौँ ताङ फादाक उल काका खुरुम निदा भन्यो नि जमिनको सतहलाई घटाएर के गर्छ त सतहलाई खुरुम निदा भनेको चाहिँ मिलाउँछ छान्छ भन्न खोजे हो कि ताङ फादाक उल काका खुरुम निदा जमिनको सतहलाई घटाएर अथवा काटेर है समाएर के गर्छ त मिलाउने काम गर्दछ केले खुरै दले यति सम्झिनु होला केही गाह्रो छैन साथीहरू है ल रेमी खुन भनेको चाहिँ के हो त साथीहरू रेमी खुन भनेको तपाईँहरूले देख्नुभयो होला एउटा रोडमा काठमाडौँतिर देख्न सक्नुहुन्छ तपाईँहरूले घुम्दै एकदमै ठुलो ट्याङ्की जस्तो गाडी रेमिखुन भनेर भनिन्छ त्यो चाहिँ एकदमै घुम्दै भन्नाले फेरि रोडमै घुमेर होइन कि पछाडिपट्टि यसको ट्राली जस्तो जो ऊ हुन्छ नि त्यसलाई घुम्दै त्यो घुम्दै हिँडिरहेको हुन्छ कि तपाईँहरूलाई सम्झिनको लागि मैले यसरी भनिदिए थाहा नभएको भए थाहा भयो थाहा छ भने तपाईँहरूलाई सजिलै सम्झिनुहुन्छ। अब यसको काम चाहिँ के हो त यो कङ्क्रिट बोक्ने गाडी हो कि रेमिखुन भनेको कङ्क्रिट बोक्ने गाडी हो कङ्क्रिट भनेको चाहिँ तपाईँहरूले घरमा लगाउने त्यो मिसाएर विभिन्न यो गिट्टी बालुवा सालुवा के विभिन्न मिसाएर चाहिँ यो घर बनाउँदाखेरि ओसार पसार गर्ने सामान हो यो गाडी हो भन्न खोजेको। अब यहाँनिर हेर्नु होला खोङखुरी थुगा खुच्ची आन्थोरो खेमेन्स उन्बाल हाम्निदा भनेर भने कङ्क्रिट भनेको कङ्क्रिट चाहिँ खुच्ची आन्थोरोक भनेको चाहिँ डल्ला नपर्ने गरी खुच्ची आन्थोरोक डल्ला नपर्ने गरी खेम्यान्स भनेको खोस्रिँदै भन्ने पनि बुझिन्छ हामीहरूले यसलाई चाहिँ घुमाउँदै के खेम्यान्स भनेको अब डल्ला पर्न नजिने घुमाउँदै चाहिँ उन्बाल हान्निदा भनेको चाहिँ के गर्छ त ओसार पसार गर्दछ केले त रेमिखुनले है रेमिखुनले यसरी तपाईँहरूले बुझ्नु होला रेमिखुनले के गर्छ त खुङखुरी थुगा खुज्जी आन्थोरो खेमेन्स उन्बाल हाम्निदा कङ्क्रिटलाई डल्ला नपर्ने गरी के खोर्सँदै अथवा घुमाउँदै उन्बान हाम्निदा भनेर भने के गर्छ त ओसार पसार गर्छ डेलिभरी गर्दछ भनेर भने तपाईँहरूले यो चाहिँ सम्झिनु होला है साथीहरू यो एकदम महत्त्वपूर्ण छ लास्टमा तपाईँले सम्झिनु भएन र अहिले नयाँ प्याटर्नमा हाल्न सक्छ यस प्रकारको क्वेसनहरू चाहिँ हामीले हेर्नेछौँ र एन्सर पनि मैले लास्ट यो भिडियोको लास्टमा दिनेछु ल हेर्नु जाउँ त्यो कस्तो हुनेछ। प्रश्न नम्बर एकमा हेर्नु होला साथीहरू यहाँ माथि देख्नुभएको छ यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है साथीहरूले एकदमै हिट लाइक गरिदिनु होला
मेरो यस यो भिडियो अवश्य पनि मन परेको छ, हेर्नुभयो यहाँसम्म हेर्नुभएका सबैजना साथीहरूले एकदमै लाइक गरिदिनु होला है, लाइक गरेर सहयोग गरिदिनु होला र सेयर गर्नु पनि होला। हेर्नु होला एकमा, मुलगन उल उन्बान हाल्ते छुरो सायङ हाजी मान छिम खान उल ते यता ते अ नेम्यान नुन फातुल खाल्ते धो सायङ हाल्छु इसनुन खिगे एम्निदा भनेर भन्यो। हामीले अब यसमा मैले तपाईँहरूलाई नेपालीमा व्याख्या गर्दिनँ है साथीहरू, किनभने मैले चाहिँ तपाईँहरूलाई नेपालीमा व्याख्या गरिसकेको छु, यो प्र्याक्टिस हो तपाईँहरूको लागि। मैले भनिदिएँ भने तपाईँहरूलाई सजिलो लाग्छ झन् र अब अवश्य पनि स्योर नै मिल्छ, त्यसैले चाहिँ मैले यो भन्दिनँ यो अहिलेको यो प्रश्नलाई, एकदमै तपाईँहरूले ध्यान दिनुहोला। फेरि एक फेरि पढिदिन्छु, मुलगन उल उन्बान हाल्ते छुरो सायङ हाजी मान छिमखान उल ते अ नेम्यान नुन फाथुल खाल्ते दो सायङ हाल्सु इसनुन खिगे इम्निदा भनेर भन्यो। बुझ्नुभयो नि तपाईँहरूले, मोछोङ साम खोक खोङी खोम्बाइन र ख्याङुन्बी, यो त ख्याङुन्गी के हो, यसको एन्सर तपाईँहरूले पत्ता लगाउनु होला है, म भन्दिनँ, लास्टमा हेर्नु होला, दुईमा हेर्नु होला। ताङ इना आम्सक तायु तावी रुल ताङ इना आम्सक तावी रुल फागना फागना फानेन खुल छरी आम्निदा फागना फानेन खसुल के त छरी आम्निदा भनेर भन्यो प्रश्न नम्बर दुईमा। यो काम चाहिँ केले गर्छ, अब थुरेक तले गर्छ कि खुरै खुरै दले गर्छ कि फुलचाग्गीले गर्छ कि थम्भु थुरकले गर्छ साथीहरू है। ताङ इना आम्सक तावे रुल फागना फानेन खसुल छरी हाम्निदा भनेर भन्यो, केले गर्छ यसको पनि चुज गर्नुहोला है, तिनमा हेर्नुहोला। छिम छिम फादी रुल छिम फाथी रुल खिउल ई मेन खिउल ई मेन छिम उल हानकम भने हानक भने नेरिल्सु इस्स नेरिल्सु इस्स मोरेना छागाल दुङुल मोरेना छागाङ छागाल दुङुल खोङसा हेङजाङ उरो उन्बाल हाल्ते फेल्ली हागे सायुङ हानुन फेल्ली हागे सायुङ हानुन छागप छार्याङ इम्निदा भनेर भन्यो। बुझ्नुभयो, छिम फाथी रुल खिउर इन्मेन छिम उल हानक भने नेरिल्सु इस्स मोरेना छागाल दुङुल खोङसा हेङजाङ उरो उन्वान हाल्ते फेल्ली हागे सायङ हानुन के त छाग अप छार्याङ इम्निदा भनेर भन्यो। अब यो चाहिँ काम गर्ने फुलदोजरले गर्छ कि छिगे छाले गर्छ कि थम्फु तुरखले गर्छ कि खुरैदले गर्छ, अवश्य पनि मैले भनिदिइसकेको छु अस्ति अघि नै साथीहरू, ध्यान दिनुहोला यसलाई। चारमा हेर्नुहोला साथीहरू, चारमा मुगौन छिमिना नोङखिगेरुल कुनुन मुगौन छिमिना नोङखिगेरुल कुनुन कुच्छु कुच्छु छादोङ छा इम्य छागोङ छा इम्य नुङ्गवा फात उल खाल्ते दो सुन्दा भनेर भन्यो। बुझ्नुभयो नि तपाईँहरूले, अलिकति लोजिक पनि लगाउनु पर्छ साथीहरू, जे पढ्यो त्यहीँ त अवश्य पनि आउँदिन तपाईँहरूलाई, त्यसैले हल्का के घुमाइएको छ एक दुईवटा कसरी घुमाइएको छ भन्ने पनि तपाईँहरूले यो चाहिँ बुझ्नुपर्छ। यसमा यसै गरिरहेछ, मुगौन छिम इना नङखिगे रुल कुनुन थुक्सु थुक्सु जा थुङजा इम्य नुन ग्वा फाथुल
खाल्ते दो सुन्दा भनेर भने यो काम चाहिँ अब नम्बर एकमा खुम्बाइनले गर्छ कि याङमाङ गीले गर्छ कि थुरेक थले गर्छ कि फुल्दो झले गर्छ। साथीहरू यसलाई मिलाउनु होला है तपाईँहरूले, मैले अवश्य पनि मैले पढाएको तपाईँहरूलाई अलिकति पनि फाइदा भएको छ भने अवश्य लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सबै माझ पुऱ्याउनुहोस् कि कोरियन भाषा पढ्ने साथीहरूसँग। यो नेपालीमा यस्तो आएको छ है भनेर साथीहरूलाई, तपाईँहरूको मिल्ने साथीहरूलाई सेयर गरिदिनु होला है साथीहरू। र यसको अब हामीहरूले मेरो क्वेसन चाहिँ आजको यति नै थियो साथीहरू, आज यहाँसम्म हेरिदिनु भयो यो भिडियोलाई, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहेँ। र सब्सक्राइब अझै पनि गर्नुभएको छैन भने गरिदिनुहोस्, लाइक पनि गरिदिनु होला, र यसको एन्सर हामीहरूले हेर्नेछौँ। तपाईँहरूले एन्सर अवश्य पनि लेख्नु होला, लेख्नुभयो होला साथीहरू, म यो एन्सर भनिदिँदैछु। यहाँनिर देखिसक्नु भएको छ तपाईँहरूले एकको क्वेसन नम्बर एकको, हामीले एकदेखि चारसम्म गऱ्यौँ, एकको क्वेसन नम्बर एकको अप्सन नम्बर चार हो एन्सर है, अप्सन नम्बर चार हो। दुईको तिन हो है, क्वेसन नम्बर दुईको अप्सन नम्बर तिन हो सही एन्सर। क्वेसन नम्बर तिनको चाहिँ अप्सन नम्बर तिनै हो सही एन्सर। क्वेसन नम्बर चारको चाहिँ अप्सन नम्बर तिन हो सही एन्सर। तपाईँहरूले कति मिल्यो मलाई कमेन्ट पनि गर्नुहोला साथी। हस्त नमस्ते, धन्यवाद, बाबा, ह्याभ अ गुड डे।